आज चाहिँ हामी सिटी सेन्टर नाइट भिजिटमा जाँदैछौँ र आज हामी सिटी सेन्टर जो कतारको मुख्य ठाउँ यानि कि राजधानी दोहा जाँदैछौँ र हजुरहरूलाई म दोहाको सबै दृश्यहरू यस भिडियोद्वारा प्रस्तुत गर्नेछु र हजुरहरूले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। विशेष गरी आज हामी कतारमा जहाँ दिनमा भन्दा पनि रातमा अति सुन्दरता र अति ब्युटिफुल देखिन्छ, जुन कतार मरुभूमि भए तापनि कतार यति सुन्दर छ रातमा, जस्तो कि दिनमा भन्दा चौगुना सुन्दरता कतारमा देखिन्छ राति। र अब हामी यहाँबाट सिटी सेन्टर जाँदैछौँ, सिटी सेन्टरको पनि कुरा म तपाईँहरूलाई प्रत्यक्ष रूपमा पुरा भिडियोहरू देखाउनेछु। हजुरहरूले धैर्य धारण साथ मजाले बसेर सुनेर हेरेर कमेन्ट बक्समा कमेन्ट गर्नुहुनेछ कतार कस्तो छ, हजुरहरूले बुझ्नुहुनेछ। दिनमा भन्दा पनि बेसी कतारमा चाहिँ रातमा ट्राफिक जाम बेसी हुन्छ, किनकि यहाँको लोकल जनताहरू चाहिँ दिनमा भन्दा रातमा डुल्न घुम्नको लागि रुचाउँछन्, किनकि वातावरणको कारण पनि रातमा, सुन्दरताको कारण पनि रातमा घुम्न चाहन्छन्। र यहाँको जनताहरू चाहिँ प्रायःजसो राति घुम्ने अनि दिनमा सुत्ने गर्दछन्। र यो कतार चाहिँ सानो देश, हाम्रो दुई तिनवटा जिल्ला जत्रो मात्रै छ, तर पनि यो देश यति विश्वमै उत्कृष्ट देश बनिएको छ। र धनी त अब हजुरलाई थाहा छँदैछ, कतार धनीमा पनि उत्तिकै छ। र कतारमा विशेष गरी 2022 वर्ल्ड कप हुँदैछ र वर्ल्ड कपको लागि पनि कतार सरकारले चाहिँ धेरै बिल्डअप गरिरहेछ, बिल्डिङहरू अनि कन्स्ट्रक्सनहरू धेरै नै अगाडि बढाइरहेको छन्, ताकि कतारमा 2022 वर्ल्ड कप, फिफा वर्ल्ड कप हुँदैछ र त्यसको निम्ति पनि कतार सरकारले कन्स्ट्रक्सन लाइनमा यति धेरै इन्भेस्टमेन्ट गरिरहेको छ। र कतार सरकारले स्टेडियमहरू पनि 8-10 बनाएको छन् र त्यो लगभग कार्यहरू पुरा हुन लागिरहेको छ। कति स्टेडियमहरू सम्पन्न भइसकेर त्यहाँ गेम पनि खेलाउन थालिसकेको छन् भने अरू अझ 8-10 स्टेडियमहरू बनाउनको निम्ति कतार सरकार अग्रसर भइरहेको छ र निरन्तरताका साथ स्टेडियमहरू बनाइरहेको छन्। र कतार सरकारले 2021 एन्डभित्रमा सबै कुराहरू सम्पन्न गरेर 2022 वर्ल्ड कपमा तयारीको साथ लागि परेको छ। र कतार सरकार यति विकासको निम्ति यति डटेर लागेको छ कि कतार सरकारले 2022 कम्प्लिटली कन्स्ट्रक्सनहरू सम्पन्न गर्नेछ र वर्ल्ड कप को निम्ति तयारी अवस्थामा रहनेछन् भने दोहा सिटीमा पुरा होटलहरू यति बनिरहेको छ कि वर्ल्ड कपका हरेक दर्शकहरूको मध्यनजर गरेर कतार सरकारले होटलहरू तीव्र गतिमा बनाइरहेको छन् र कति होटलहरू सम्पन्न भइसकेको छन् भने सुरुवात पनि भइसकेको छन् र अधिकांश होटलहरू अन्डर कन्स्ट्रक्सनमा छ र यो 21 एन्डभित्रमा कम्प्लिट गरिसकेर कतार सरकारले 2022 निम्ति पुनः तयार गरिकन हरेक आउने गेस्टहरूको निम्ति उहाँहरूले होटल सञ्चालनको निम्ति तीव्र गतिमा अघि बढिरहेका छन्। र उहाँ यहाँ कतारमा विशेष गरी गर्मी अति नै भएको कारण आज हामी पनि राति घुम्न गइरहेका छौँ र मैले यो तपाईँलाई कतारको सम्पूर्ण
दृश्यहरू देखाइरहेको छु. तपाईँहरूले मजाले भिडियो हेरिकन तपाईँले आफूलाई लागेको रायहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ. र म योभन्दा अगाडि अगाडि पनि कतारका बारेमा र कतारमा भइरहेको गतिविधिको बारेमा प्रस्तुत गरिरहेको छु. र विशेष गरी कतार चाहिँ यस्तो ठाउँ हो जहाँ सुरक्षाको सबैभन्दा ठुलो र सुरक्षा चाहिँ सबैभन्दा राम्रो छ. कतारमा सुरक्षा चाहिँ यति कडा छ ताकि कसैले कसैलाई डिस्टर्ब गर्न पाउँदैनन् भने राति एक्लै दुक्लै हिँड्दाखेरि पनि कुनै समस्या हुँदैनन्. जस्तो कि सिङ्गापुर जस्तै कतार सरकारले पनि कतार ललाई नियमलाई अगाडि बढाइरहेका छन्. भोलि गएर कुनै किसिमको दुर्घटना नहोस् कुनै किसिमको कमी कमजोरी नहोस् भनेर कतार सरकारले चाहिँ यति तीव्र गतिमा सेक्युरिटीलाई पनि अगाडि बढाइरहेको छन् भने कतार चाहिँ यति शान्ति सुरक्षा र बस्नको निम्ति अति उत्तम देश मानिन्छ. कतारमा कुनैले कसैलाई कसैलाई डोमिनेट गर्न पाउने छैनन्. कतारको हरेक कुराहरूमा